कतै आफ्नो माई एक्सपेरिमेन्ट विथ ट्रुथ भन्ने किताबमा के लेख्नुहुन्छ भने let hundreds like me perish but let truth prevail. म जस्ता सयौं हजारौं मासिएर जाउँ तर सत्य नमेटियोस्। आज यो पुस्तकको बारेमा चर्चा गर्दाखेरि मलाई यो पुस्तक र खास गरी इन्सेकको काम कति प्रभावकारी छ भन्ने एउटा सम्झना आउँछ। म 1996 मा 1996 मा पहिलो पटक जब जेनेभामा नेपालको प्रतिनिधि संयुक्त राष्ट्र सङ्घको लागि प्रतिनिधि भएर गएँ, तपाईहरुलाई थाहा छ त्यसपछि चाहिँ माओवादी द्वन्द्वको चरम उत्कर्ष थियो र सरकारको प्रतिनिधिको रूपले सरकारको डिफेन्ड गर्ने काम मेरो भयो। तर त्यहाँ के हुन्थ्यो भनेदेखि जिनेभामा ए भेरी इफेक्टिभ नेटवर्क अफ एनजिओज जसले चाहिने नेपालको सुदूर पश्चिममा समेत कुनै एक घटना मानवाधिकार सम्बन्धी घटना भएको छ भने त्यसको रिपोर्ट तुरुन्त भोलि जिनेभामा पुग्थ्यो र त्यहाँ चाहिँ त्यहाँका नेटवर्क अफ एनजिओजले एउटा सर्कुलर सबै सरकारी मिसनहरू युएन का अफिसहरू त्यहाँ चाहिँ सर्कुलेट हुन्थ्यो र त्यसको भोलिपल्ट अथवा पर्सिपल्ट नेपालमा यस्तो भयो र नेपाली सरकारको प्रतिनिधिको भनाइ के छ भनेर मलाई चाहिँ संयुक्त राष्ट्र सङ्घको कठघरामा उभिनु पर्थ्यो। अनि अब सरकारलाई सोधेर पठायो। पहिला त परराष्ट्र मन्त्रालय, अब परराष्ट्र मन्त्रालयबाट डाइरेक्ट जवाफ आएन भने कहिलेकाहीँ गृह मन्त्रालयमै सम्पर्क गर्नु पर्थ्यो। तर त्यो हप्तौँसम्म चाहिँ तपाईको कुनै सूचना हुँदैन। त्यसरी चाहिँ मैले आफ्नै रूपमा के कारणले यी घटनाहरू भइरहेछन्, सरकारको पोजिसन के हो भन्ने कुरा मैले त्यहाँ व्याख्या गर्नुपर्छ। त्यसो हुनाले मैले अहिले गान्धीको भनाइ र यो घटनासँग मानवाधिकार 2026 को यो पुस्तक, यो दस्तावेजको बारेमा चर्चा गरे भने यस्तो पहुँच कहाँ छ, यसको क्रेडिबिलिटी कति छ र त्यो अहिलेको पुस्तकलाई सरसर्ती हेर्दाखेरि यसले चाहिने नेपालमा मानवाधिकार सम्बन्धी यो यतिको राम्रो एउटा चाहिने कम्प्रिहेन्सिभ मानव अधिकारका करिब सबै पक्षमा देशव्यापी रूपमा देशका कुना काप्चामा समेत भएका घटनाहरूको दस्तावेजीकरण गरेर एउटा प्रस्तुत गर्ने आज 34औं के भने अङ्क तपाईहरुले प्रस्तुत गर्नुभयो र डाक्टर साहबले अहिले भर्खर त्यसलाई चाहिँ उद्घाटन गर्नुभयो र त्यो दस्तावेजको महत्त्व मैले अघि नै दर्शाइसकेँ कि त्यो दस्तावेजको आधारमा रेकर्डको आधारमा तपाईहरुले आफ्ना एडभोकेसीका कामहरू कहाँ के भए, किन भए भन्ने कुरा गर्नुहुन्छ। दोस्रो कुरा, त्यसले ह्युमन राइट्स एजुकेसन, मानव अधिकार सम्बन्धी एउटा शैक्षिक प्रक्रिया सुरु हुन्छ र यसबारे देशको, सरकारको, विश्वको र सबभन्दा महत्त्वपूर्ण पाटो हामी सबै पीडक र पीडित दुवैको ध्यान आकृष्ट गर्छ र त्यो हिसाबले गर्दाखेरि यो किताब कति महत्त्वपूर्ण छ र किन म तपाईहरुलाई यो कामको लागि, यो सफलताको लागि, यो डेडिकेसनको लागि हार्दिक धन्यवाद र बधाई दिँदै म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। मैले आफ्नो भनाइ राख्नु अगाडि
आज नेपालमा मानव अधिकार डिफेन्ड गर्ने मानव अधिकार कर्मीहरूको यत्रो ठुलो ग्यादरिङ अगाडि मैले दुईटा कुरा प्रश्न पार्नै पर्छ। एउटा, म मानव अधिकार एक्टिभिस्ट होइन, म बेसिकली मानव अधिकारसँगमा अत्यन्त विश्वास राख्ने तर त्यसको गभर्नेन्सको पाटो कस्तो भएको छ भन्ने हेर्ने विश्लेषक एउटा। त्यसो हुनाले कहिलेकाहीँ मेरा दृष्टिकोणहरू यहाँ तपाईहरुले जुन किसिमको एक्टिभिजममा तपाईहरु इन्भल्भ हुनुहुन्छ त्यसबाट अलिकता भिन्दै हुन सक्छ। दोस्रो कुरा, मैले आज यहाँ जे भनिरहेको छु, जनरली आज टोपी बिर्सेछु, नत्र टोपी चट्टी निकालेर राख्थे, किनभने म यो भन्दा पहिला के कुन पद या कामसँग एसोसिएटेड थिएँ त्यसलाई एसोसिएट नगर्नु होला। म पूर्ण रूपमा आज यहाँ एउटा नेपाली र एउटा नेपाली, अब उहाँले राजनीतिक विश्लेषक भन्नुभयो, एक्ज्याक्टली अब त्यो टाइटलको त म कति डिजर्भ गर्छु त्यो टाइटल मलाई थाहा छैन, तर नेपालको समाजको बारेमा गाउँमा जन्मेर हुर्केर आफ्नै खुट्टामा उभिएर नेपालमा पहिलो अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने विधाको पीएचडी गर्ने व्यक्ति र त्यसमा त्यसको विद्यार्थी, शिक्षक र त्यसैसँग सम्बन्धित केही काम केही समय गर्ने एक व्यक्तिका रूपमा म आफ्ना केही व्यक्तिगत दृष्टिकोणहरू तपाईहरुको सामु प्रस्तुत गर्न चाहन्छु। अब कुनै पनि प्रस्तुतिकरण या दस्तावेज या प्रस्तुति को मैले समालोचना गर्दा अथवा विश्लेषण गर्दा त्यसको तीनटा पाटो, पहिला कुरा त्यो विषय वस्तु थीमेटिक कति कम्प्रिहेन्सिभ र कति क्रेडिबल छ, त्यो जुन विषय वस्तु हो त्यसमा कति यसले समेट्न सकेको छ, एउटा मेरो क्राइटेरिया त्यो। दोस्रो क्राइटेरिया त्यसको प्रस्तुतिकरण कस्तो छ, त्यसलाई मैले स्टाइलिस्टिक भन्ने गरेको छु। र तेस्रो चाहिने भाषा र शब्दको प्रयोग कस्तो छ। त्यो हिसाबले हेर्दाखेरि यसको अन्तर्वस्तुको बारेमा, यसको चाहे त्यो अन्तर्वस्तु होस्, चाहे त्यो चाहिने प्रस्तुतिकरण होस्, चाहे त्यो चाहिने भाषाको प्रस्तुति होस्, त्यो अत्यन्त उत्कृष्ट छ। त्यस हुनाले त्यसमा म धेरै लामो कुरा गर्न चाहन्न। अब यो 34औं संस्करण भयो हुनाले त्यसमा तपाईहरुले धेरै अनुभव हासिल गरिसक्नु भएको छ, त्यसको उत्कृष्टता नेचुरली एक्सपेक्ट गर्ने कुरा हो। तर एउटा सोशल साइन्स र मानवशास्त्र ह्युम्यानिटिज र हार्ड साइन्सको विश्लेषणमा तात्विक एउटा भिन्नता के पाइन्छ भने हामीले आफ्नो विषयवस्तु प्रस्तुत गर्दा अथवा त्यसको विश्लेषण गर्दा के हामीले शाश्वत किसिमका मान्यताहरूको आधारमा गर्छौं र अब तपाईले त्यो जुन असम्पसन्स हामी भन्छौं त्यो मान्यताहरु नै यदि गलत मान्यताका आधारमा तपाईले आफ्नो विश्लेषण सुरु गर्नुभयो भने तपाईको निष्कर्ष कन्क्लुजन पनि गलत निक्लिन्छ। र त्यो हिसाबले गर्दाखेरि तपाईहरुको पुस्तकमा र यो रिपोर्टमा र तपाईहरुको अहिलेसम्मको त्यो दस्तावेजहरु हेर्दाखेरि एउटा कुरा जुन आवश्यक छ कि राज्यको दायित्व र राज्यको अकाउन्टेबिलिटी, स्टेट अकाउन्टेबिलिटीमा विशेष ध्यान दिनुभएको, व्हिच इज गुड। त्यो यस निमित्त महत्त्वपूर्ण छ कि अहिले जसले जेसुकै भने पनि वर्तमान विश्व अर्थ राजनीतिलाई स्टेट सेन्ट्रिक भनिन्छ। राज्य, यो राज्य भन्ने संस्था मानव सभ्यताको विकासमा सबैभन्दा उच्चतम र सबैभन्दा शक्तिशाली संस्थागत संरचना हो। र त्यो हिसाबले गर्दाखेरि यदि त्यो राज्य फङ्सनल हुन्छ, राम्रो हुन्छ,
त्यसको नेतृत्व राज्यको सही परिभाषाप्रति सचेत हुन्छ भने त्यो समाजको विश्लेषण अर्कै रूपमा गर्न सकिन्छ। अब त्यो राज्यमा पनि हामी केमा अस्युम गरिरहेछौँ भनेदेखि लिबरल डेमोक्रेसी, उदारवादी, यो होल ह्युमन राइट्स र डेमोक्रेसीको कन्सेप्चुलाइजेसन त्यसरी सुरु भयो, त्यो हिसाबले सुरु भयो। तर त्यो उदारवादी लोकतन्त्र का सबभन्दा पहिला प्रवर्तकहरूमध्ये एकजना के भन्छन् भने ह्याप्पिनेस अफ द पिपल इज द एन्ड अफ द स्टेट। राज्यको अन्तिम लक्ष्य भनेको जनताको खुसी मात्र हो। अब राजनीतिक विश्लेषक भनिहाल्नु, मेरो एउटा किताब छ ट्रायम्फ एन्ड ट्राउमा अफ ट्रान्जिसन, परिवर्तनका प्राप्ति र पीडा। 7 सालदेखिको हाम्रो परिवर्तनको इतिहासलाई तपाईँ हेर्नुहुन्छ भने त्यसले अत्यन्त महत्त्वपूर्ण प्राप्तिहरू पनि गरेका छ। तर क्रमिक रूपमा ती प्राप्तिहरूको क्षयीकरण, न्यूनीकरण र आज जनता पीडा बोध गरिरहेछ। र अहिले पूर्ववक्ता साथीहरूले अलिकता गएको हाम्रो सबैभन्दा पछिको चाहिने जुन परिवर्तन छ त्यो परिवर्तनको चर्चा गर्नु। अब अहिलेसम्मको परिवर्तनमा एकै दिन त्यत्रा धेरै मानिसहरूले ज्यान गुमाए र त्यसले गर्दा अघि उहाँले भन्नुभयो कसरी चाहिने यो किताबको झन्झन घट्दै जानुपर्ने आकार त झन्डै बढ्दै गएको छ। त्यसको माने चाहिने हामीले मानव अधिकारको विषयमा यत्रो लामो समयसम्म यसरी अत्यन्त चाहिने डेडिकेटेड भएर काम गर्दाखेरि पनि आज त्यो स्थिति किन झन्झन एक किसिमको विकराल रूपमा हुँदै गएको छ भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि राज्य सञ्चालन गर्दाखेरि हार्वर्ड युनिभर्सिटीमा एउटा लिडरसिप फर द 21st सेन्चुरी कन्फ्लिक्ट केओस एन्ड क्राइसिस कन्फ्लिक्ट केओस एन्ड करेज 21औं शताब्दीको नेतृत्व कस्तो हुनुपर्ने भनेर भन्दाखेरि 21औं शताब्दी अत्यन्त चाहिने द्वन्द्वात्मक हुन्छ, कन्फ्लिक्चुअल हुन्छ। त्यो कन्फ्लिक्टले के ल्याउँछ? केओस ल्याउँछ, अस्तव्यस्तता ल्याउँछ र त्यो अस्तव्यस्ततालाई समाधान गर्नको लागि अत्यन्त करेजियस लिडरसिप चाहिन्छ। 4 दिन त्यो कोर्समा बसिसकेपछि 5औं दिनमा मैले भने यसरी नै प्रोफेसरले लेक्चर गर्दै थिए, मैले सट्टा हात उठाएर भने प्रोफेसर साहब मलाई एउटा अर्को सी जोड्न मन लाग्यो, खास गरेर 21औं शताब्दीको नेतृत्वको लागि। त्यो के भनेदेखि कन्फ्लिक्ट हुन्छ 21औं शताब्दीमा, त्यसले केओस ल्याउँछ। म दुईटैमा एग्री गर्छु, मैले आफैले मेरो देशमा भोगिरहेको छु र त्यसको लागि करेजियस साहसी नेतृत्व चाहिन्छ, त्यसमा कुनै शङ्का छैन। तर कहिलेकाहीँ नै साहसी नेतृत्वले कम्प्रिहेन्सन राम्रोसँग नबुझिकन निर्णय गर्यो भने त्यसले झन् ठुलो क्राइसिस ल्याइदिन्छ। त्यस हुनाले अहिलेको संसार यति कम्प्लेक्स, यति जटिल भइसकेको छ कि त्यो कम्प्रिहेन्सन नभइकन करेजले मात्रै पुग्दैन। त्यो मानेमा गर्दाखेरि अहिले हामी यो मेरो कन्क्लुजन ट्रायम्फ एन्ड ट्राउमा अफ ट्रान्जिसनमा के हो भनेदेखि हामीसँग 7 सालदेखि निरन्तर रूपमा हामी कहाँ द्वन्द्वात्मक प्रक्रिया चलिरहेछ। त्यति बेला राणा शासनको विरुद्धमा क्रान्ति भयो र आज 7 गते नेपालीहरूलाई त्यो एउटा जानीय शासनको परिवारको शासनबाट स्वतन्त्र भएर बाँच्न पाउने एउटा अधिकारको प्रवेश गरेको दिन, त्यस्तो दिन तपाईहरुले यो पुस्तक विमोचन गर्दै हुनुहुन्छ भन्दाखेरि त्यो सबै कुर्बानी गर्ने हाम्रा 4 शहीददेखि अहिलेसम्म, अहिले भर्खर रिसेन्टली भएका घटनाहरूसम्मको सम्झना ल्याउँदाखेरि
यसरी बढ्दै त जानु नपर्ने हो। हुँदा हुँदा कहिले हामी त अब सहिदै सहितको देश पनि हुने हो कि? यदि यो कारण किन हामी निरन्तर रूपमा द्वन्द्वमा छौँ र यदि त्यसलाई हामीले राम्रोसँग पहिचान गरेर समाधान खोज्न सकेनौँ भनेदेखि अघि साथीले भन्नुभयो र अहिले यदा कदा हामी यस्तो स्थितिमा छौँ कि निर्वाचन नगरी पनि नहुनेछ देशलाई एउटा लिगमा लानको लागि। तर यी सबै प्रक्रिया यो निर्वाचनले अहिले भएका हाम्रा समस्याहरू समाधान गर्लान् त गर्न सक्लान् भन्दाखेरि पशुपतिनाथसँग प्रार्थना गर्नेदेखि अरू आधार हामीसँग अहिलेसम्म छैन र भविष्यको आउने नेतृत्वमाथि एउटा विश्वास राख्ने भन्दा अरू विकल्प छैन। भन्दाखेरि हामीले त्यो बुझ्नको लागि दुईटा कुरा आवश्यक छ। सबै ह्युमन राइट्स कर्मीहरू र हामीहरू राजनीतिमा लाग्ने नलाग्ने सबैले हेर्नुहोस्, कन्फ्युसियस र चाणक्यदेखि अहिलेका समाजशास्त्री र राजनीतिशास्त्रीहरूको लेख पढ्नुभयो, चाहे त्यो पूर्वीय सभ्यतामा होस्, चाहे त्यो पश्चिमा सभ्यतामा, चाहे त्यो परम्परागत होस्, चाहे वर्तमान, राजनीति दुईटा अत्यन्त महत्त्वपूर्ण दुविधाको बीचमा राजनीतिक विजडम, पोलिटिकल विजडम, राजनीतिक सोच र राजनीतिक कर्म बाँधिएको छ। एकातिर राजनीति केका लागि भन्दाखेरि राजनीति शक्ति र सत्ता, खास गरेर राज्य सत्ता प्राप्ति गर्नलाई राजनीति गर्छ। तर अब प्रश्न के भनेदेखि एकताली त्यो सत्ता प्राप्त भइसकेपछि, त्यो शक्ति प्राप्त भइसकेपछि त्यसको प्रयोग के का, त्यो राज्य शक्तिको प्रयोग के का भन्दाखेरि सबैको, मैले भने परम्परागतदेखि वर्तमान, पूर्वीयदेखि पश्चिमा सबैको कन्क्लुजन के छ भने पोलिटिक्स पावरको लागि गरिन्छ। तर एकताली त्यो पावर एक्वायर गरिसकेपछि त्यो पावरको प्रयोग राम्रो समाज, जस्ट सोसाइटी क्रिएट गर्नको लागि हो। तर जब राजनीति त्यो उद्देश्यविहीन हुन्छ, जब राजनीति खालि सत्ता र शक्ति प्राप्ति र त्यसमा अडिरहनेमा मात्रै सीमित हुन्छ, त्यसमा डिस्टोर्सन आउँछ। एउटा कुरा, र यो डिस्टोर्सनले हामीले जुन परिकल्पना गरेका विकसित राज्यहरूको पनि अहिले हेर्नुहुन्छ भने उनीहरू पनि अन्यलमा परिरहेछ कि त्यो परम्परागत सोच र प्रक्रियाले काम गरिरहेको छैन। त्यसको नतिजा म कसैको कुनै ठाउँको या नेतृत्वको नाम नलिकन तपाईहरुलाई मैले भन्नै पर्दैन आज संसारमा के भइरहेछ। एउटा त्यो कम्प्रिहेन्सनको प्रब्लम छ, त्यसको बुझाइको प्रब्लम छ भनेदेखि अर्को चाहिने प्रविधि। अनि प्रविधिको कुरा आयो, तपाईहरुलाई मैले भने भनेदेखि जब म काठमाडौँमा मेरो जन्मस्थान धेरै टाढा होइन, यहाँबाट धादिङको उत्तरी भेग दार्खा भन्ने मेरो गाउँ हो, त्यहाँ जन्मेर हुर्केर बेसिक प्राइमरी एजुकेसन भन्दाखेरि क ख ग घ 12 खरी त मैले चौतारा मुनिको दार्खाको माझा चौतारा भन्नेमै पढ्या हो। त्यसपछि आएर जेपी स्कुलमा जब म पढ्दै थिएँ त्यति बेला तपाईहरुलाई यो दन्त्यकथा धेरै जसोलाई दन्त्यकथा लाग्ला, कतिलाई नलाग्ला। मेरो काठमाडौँबाट त्यो दार्खा भन्ने ठाउँमा सञ्चार बन्द हुन्थ्यो। मेरो आमा हुनुहुन्थ्यो, मेरो बाको चाहिने स्वर्गवास भयो भन्दाखेरि 3 महिना म सञ्चारविहीन हुन्थेँ मेरो परिवारसँग। न त्यहाँ जाने बाटो थियो, बाटो त थियो हिँड्ने बाटो, तर के भने यति धेरै खोलाहरू थिए। दार्खा धादिङको नामै 700 खोला, खोलै खोला भन्दाखेरि साउन भदौ 2 महिना त सम्पूर्ण रूपमा विच्छेद हुन्थ्यो। आज त्यो व्यक्ति संसारका सबैभन्दा महत्त्वपूर्ण मध्ये एउटा संयुक्त राष्ट्र सङ्घको 3टा पिलर छ। एउटा चाहिँ पिस एन्ड सिक्युरिटी काउन्सिल भन्छन्, एउटा चाहिँ इकोनोमिक एन्ड सोशल डेभलपमेन्ट एकोसक भन्छन्, इकोनोमिक एन्ड सोशल काउन्सिल, र थर्ड पिलर भनेको ह्युमन राइट्स आज काउन्सिल भन्छ। हिजो मैले
अध्यक्षता गर्दा कमिसन बन्थे। अनि त्यो कमिसनको अध्यक्षको रूपमा यसरी यहाँ बसेर त्यो संसारका राष्ट्र प्रमुख, सरकार प्रमुखदेखि लिएर विभिन्न डेलिगेसनहरू र तपाईँहरू जस्तै चाहिने एनजिओका कमिसनका जम्मै राष्ट्रिय कमिसनका प्रतिनिधिहरू ती सबैले गएर प्रतिवेदन बुझाउने त त्यही मैले अध्यक्षता गरेर ठाउँमा हो। अनि त्यो सबै हेरिरहँदाखेरि झल्यास मलाई चाहिँ मेरो बाल्यकाल याद आउँथ्यो। अनि म यो मोबाइल फोन निकालेर भन्थेँ, कसैले त लेक्चर दिया भन्थे, तर रियालिटी थियो त्यहाँ के हो भनेदेखि जति बेला मेरो 3 महिनासम्म सञ्चार बन्द हुन्थ्यो, आज तत्काल चाहिँ जहाँ पनि म यससँग जोसँग पनि कुरा गर्न सक्छु। तर यो के हो? यो त खालि औजार हो, इन्स्ट्रुमेन्ट हो। जबसम्म तपाईलाई इच्छा शक्ति कम्युनिकेट गर्ने, अर्काको अन्डरस्ट्यान्ड गर्ने, अर्काको कुरा बुझ्ने त्यो विल तपाईसँग आउँदैन, यसको कुनै मतलब छैन। भन्दाखेरि म त्यो डेलिगेट्सहरूलाई भन्थेँ, आज म त्योभन्दा खासै राम्रो देखिरहेको छैन। हरेकले आफ्नो कुरा बुझ भन्ने, अर्काको कुरा बुझ्न कोसिस नगर्ने। कसरी हुन्छ? आज त्यही स्थिति संसारमा भन्दाखेरि त्यो प्रविधि कस्तो रूपमा विकास भएको छ भनेदेखि खास गरेर तपाईँ हाम्रो समाजमा कसले कहाँ के आएर कसो गर्यो पत्तै नपाइकन अस्ति भएन, हामीलाई कुनै पत्तै पाउँदैन घटनाहरू हुन्छ भन्दाखेरि यो सबले साथी आउनुभयो, मलाई चाहिने अब सूचना होला यो। अब आफ्नो के भनेदेखि फेभरेट विषय भएको हुनाले म जति पनि जान सक्छु। कन्क्लुजनमा तपाईँहरूलाई म मेरो 2टा कुरा भनेर जान्छु। एउटा चाहिँ अहिले यो मानव अधिकारको क्लासिकल फाउन्डेसन आज ग्लोबल डिबेट, मेरो यो तपाईँहरूलाई धेरैलाई काम लाग्छ, यो पहिला त्यसै हुनाले मैले यहाँ ल्याएको छु। यो इन्डियन पब्लिसरले पब्लिस गरेको थियो। त्यही संसारभरिको मानव अधिकारको स्थितिको प्रस्तुतिको आधारमा मैले जे अनुभूत गरेँ, त्यो अनुभूत गरेको आधारमा मैले एउटा किताब लेखेको छु। म धेरै समयसम्म नलेखौँ, किनभनेदेखि अब सरकारी पदमा बसेका मान्छेले लेख्न हुने हो कि नहुने हो भनेर पर्खेँ। तर कतिपय साथीहरूले के उताबाट जसले मलाई चिन्या हो उनीहरूले भने, हेर शम्भु, यस्तो कुरा तिमीले देखिरहेको अरूले लेख्न सक्दैनौ, किनभने तिमी त्यही पोजिसनमा बसेका हुनाले तिमीले लेख्नै पर्छ त्यो कुरा भने हुनाले मैले यहाँ लेखेको छु। यसमा चाहिँ इमर्जिङ इस्युज इन द ग्लोबल ह्युमन राइट्स एजेन्डा। अब के हो त तपाईँहरूको यो किताब पनि र अहिले हाम्रो मानवाधिकार सम्बन्धी दृष्टिकोण र क्रियाकलाप पनि अब परम्परागत रूपमा जुन हेर्नुहोस् यो वेस्टर्न डिस्कोर्समा एउटाले भन्छ सिभिल एन्ड पोलिटिकल राइट्स भए पुग्छ, अरू चाहिँदैन। अनि अर्कोले भन्छ होइन, इकोनोमिक सोसल एन्ड कल्चरल राइट्स बढी चाहिन्छ। अनि तेस्रोले भन्छ होइन होइन, राइट टु डेभलपमेन्ट। यी सबै कुरालाई सिन्थेसाइज गरेर मैले यो किताबमा 3टा कुरा भनेको छु अहिले, जुन तपाईँहरूको लागि र हाम्रो डिस्कोर्सलाई रेलेभेन्ट हुन्छ। र त्यो तपाईँहरूको यत्रो राम्रो किताब भोलि गएर मलाई थाहा छ यहाँ तपाईँहरू के भनेदेखि धेरै विदेशी डोनर्सहरूले सहयोग गर्नुभएको छ तपाईँहरूलाई, तर अब उनीहरूको पनि प्रायोरिटी चेन्ज हुन लागिरहेछ संसारभरि। त्यस हुनाले तपाईँहरूले इनोभेट गर्न सक्नु भएन र रिइन्भेन्ट गर्न सक्नु भएन भने त्यसको रेलेभेन्स कम हुँदै जान्छ। र त्यो हिसाबले हेर्दाखेरि एउटा चाहिने मलाई के लाग्यो भने यो पनि फेरि गान्धीजीकै भनाइ हो, एक्सट्रिम पोभर्टी इज द वर्स्ट भायोलेसन अफ ह्युमन राइट्स। तपाईँको किताबमा खास गरेर राइट टु फुड र राइट टु एउटा चाहिने उसमा हेरिरहेको थिएँ म त्यो ग्राफ, त्यहाँ चाहिँ सरकार पक्षले भन्दा नन स्टेट एस्पेक्टबाट धेरै त्यो नम्बर अफ हननको तपाईँहरूले दिनुभएको छ, त्यो बढी छ। अर्को कुरा डाउरीको कुरा तपाईँले लेख्नु भएको छ, म छक्क पर्ने त्यो ग्राफ देखेर। के भनेदेखि हाम्रो परम्परागत मिथिला नगरी यत्रो चाहिने जनकपुर सबैभन्दा उत्कृष्ट किसिमको सभ्यता भएको ठाउँ डाउरीको हुन्छ भने तपाईँको त्यो ग्राफ यहाँ माथि छ, अरू सबै यस्तो छ। त्यसो हुनाले पहिलो कुरा चाहिँ तपाईँहरूले यो मैले अहिले भने नि त्यो एक्टिभिस्टको दृष्टिकोण भन्दा मेरो अलि भिन्दै छ। भन्दाखेरि पहिलो कुरा चाहिँ स्टेट अकाउन्टेबिलिटी हो, तर त्यो स्टेटै केपेबल छैन। तपाईँको देख्नु भएन कहीँ चाहिँ लिबरल डेमोक्रेसीको हिसाबबाट हेर्नुहुन्छ भने त्यसका 2टा फन्डामेन्टल पिलर्स के हो भने
पिरियोडिक इलेक्सन र त्यो पिरियोडिक इलेक्सनबाट भएपछि चाहिँ पिसफुल ट्रान्सफर अफ पावर, दुईवटा फन्डामेन्टल। अहिले यहाँ के भएको छ साउथ एसियामा? पाकिस्तानमा हेर्नुहोस्, त्यसपछि मालदिभ्समा हेर्नुहोस्, त्यसपछि श्रीलङ्कामा हेर्नुहोस्, अस्ति बङ्गलादेशमा हेर्नुहोस्, अहिले नेपालमा हेर्नुहोस्। 5 वर्षको लागि 5 वर्षको लागि इलेक्टेड गभर्मेन्टले कसैले 2 वर्ष, कसैले 6 महिना पनि पुरा नपारिकन त्यही इलेक्टोरेट जसले उनीहरूलाई निर्वाचित गरे उनीहरूले नै आएर राष्ट्रपतिलाई निकालिदिएको छ। त्यो भनेको मतलब चाहिँ के भने स्टेट क्यापासिटी बिल्डिङ, त्योतिर ध्यान जानु आवश्यक छ। त्यो इन्टरनेसनल तपाईँको ह्युमन राइट्स पार्लेन्समा जस्टिसिएबिलिटी भन्छ। तपाईँले पास गर्नुहुन्छ सबै अधिकार यो हो भनेर, तर हाम्रो अहिले कन्स्टिट्युसनमा त सबै छ नि अधिकार, तर भएको छैन। त स्टेटलाई कराएर के गर्नुहुन्छ? स्टेटसँगै त्यो क्यापासिटी छैन। नन स्टेट एक्टरले, अब तपाईँको वेस्टर्न स्टेट सिस्टम बिल्ड भनेको म्याक्स वेबरको मोनोपोली ओभर लेजिटिमेट युज अफ भायोलेन्स भन्छ। राज्यदेखि बाहेक अरूलाई चाहिँ भायोलेन्स युज गर्ने अधिकार छैन। हाम्रो यहाँ के हुन्छ? कहिले माओवादीले आएर गभर्मेन्ट हालिदिन्छ, कहिले जेएनजीले आएर गभर्मेन्ट हालिदिन्छ। अनि त्यस्तो स्टेटसँग तपाईँले यो सबै कुरा एक्सपेक्ट गरेर कहाँबाट पोसिबल हुन्छ? एउटा कुरा त्यो। दोस्रो म तपाईँहरूलाई भन्छु, अहिले संसारभरि हेर्नुहुन्छ भने मानव अधिकारको सबभन्दा धेरै हनन कहाँ हुन्छ? जहाँ चाहिने द्वन्द्व र हिंसात्मक द्वन्द्व र लडाइँ हुन्छ। भन्दाखेरि तपाईँहरूको मानव अधिकारको कामले समाजमा द्वन्द्व बढाइदिन्छ कि घटाउँदैछ? त्यो अर्को महत्त्वपूर्ण पाटो छ। होइन भने झन् उल्टो हुन्छ। हेर्नुहोस्, अधिकारको लागि विद्रोह गरिन्छ, तर जब त्यो विद्रोह विध्वंसात्मक हुन्छ मानव अधिकार नै सबभन्दा पहिला हनन हुन्छ। दोस्रो पाटो त्यो, मैले अध्यक्ष हुँदाखेरि नै विश्व मञ्चमा बोलेर कोफी आनान बसिरहेछ अगाडि, मैले भने यो सबै कुरा नहुने हो भने तपाईँको यो चाहिँ यो किताब यस्तै किताब हो, झन् बढ्दै खेली बढ्दै जान्छ, हुँदैन काम। र तेस्रो र अन्तिम भनेको युनिभर्सल डेक्लरेसन अफ ह्युमन राइट्स, मानव अधिकारको सबैभन्दा चोखो उच्चतम घोषणापत्र। त्यसमा कतिवटा आर्टिकल छ? 30 वटा। 30 वटा आर्टिकलमा सबै अधिकार सम्बन्धी छ, तर दायित्व खालि एउटा 29 आर्टिकलले मात्रै दायित्व बारे कुरा गर्छ। गान्धीजीलाई जब युडिएचआर बन्दै थियो त्यहाँका आयोजकहरूले निम्तो गरेछन्, ल आएर तपाईँले बोलिदिनु पर्यो कसरी चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ। गान्धीजीको सिम्पल, हरेक मानिसले दुईटा कुरा गर्यो भने आफ्नो अधिकार प्रयोग गर्दाखेरि आफूसँग छेउमा बसेको मान्छेको अधिकार हनन हुन्छ कि हुँदैन त्यो हेर्यो, र हरेक मान्छेले आफ्नो दायित्व राम्रोसँग पुरा गर्यो भने सबैभन्दा ठुलो मानव अधिकारको संरक्षण त्यसरी हुन्छ। त्यस हुनाले राइट्स सबैको छ, तर रेस्पोन्सिबिलिटी कसैको छैन। अनि कहाँबाट तपाईँको अगाडि बढ्छ भन्दाखेरि यी सब कुराहरूप्रति तपाईँहरूले राम्रोसँग जुन अहिलेसम्म गर्नुभएको छ त्यसलाई चाहिने यो डाइरेक्सनमा अब हामी जान चाहन्छौँ। यो सबै मेरो इमर्जिङ इस्युज इन द ग्लोबल ह्युमन राइट्स एजेन्डा, युएनका डकुमेन्टहरू धेरैमा निक्लिया छन्। यसरी मलाई जान सकियो भनेदेखि मूल कुरा के हो भने संसार आज प्रविधिले मान्छेलाई, सम्पूर्ण मानव जातिलाई एउटा परिवार जस्तो बनाएको छ, तर हाम्रो व्यवहार के छ? ठ्याक्क उल्टो छ। र यो मैले भनिरहेको छैन कि पश्चिमा विद्वानहरू, एकजना कमनवेल्थ भन्ने जेफ्री साक्स भन्ने प्राध्यापकको नाम सुन्नुभयो होला तपाईँले, उनी बडा चाहिने आजभोलि चर्चित छन् मिडियामा। उनी पहिला कोफी आनानको इकोनोमिक एडभाइजर थिए, अनि त्यो मिलेनियम समिट भन्ने जुन त्यसपछि आएर अहिले एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्स तपाईँहरू गर्नुहुन्छ, त्यो सबै उनकै ब्रेन चाइल्ड हो। र उनले एउटा किताब लेखे कमनवेल्थ। अब उपरान्त संसारको चाहिने सम्पदाहरू जुन छ
त्यो चाहिँ कमन युजको लागि हुनुपर्छ है, सम्पूर्ण मानव जातिको प्रस्पेरिटीको लागि हुनुपर्छ भन्ने एउटा किताब लेखा छन्, त्यसको नाम हो कमनवेल्थ। अनि त्यसमा अर्को एउटा उनी कोलम्बिया युनिभर्सिटीको प्रोफेसर हुन्, प्रोफेसर जेफ्री साक्स। उनको किताबमा अहिले जस्तो फोरवर्ड चाहिने हाम्रो विजयजीले लेख्नु भएको छ यो किताबमा, त्यस्तै गरेर अर्को त्यो फोरवर्ड चाहिँ प्रोफेसर विल्सन भन्नेले हार्वर्डको प्रोफेसरले लेख्नु भएको छ। र त्यो लेख्दा त्यसमा के उहाँ लेख्नुहुन्छ म भनिहालेँ, वी मिनिङ हामी मानव जाति exist in a bizarre combination of stone age emotions। हामी ढुङ्गे युगीन मनस्थितिमा छौँ। अघि त्यहाँ बलात्कारको कुरा गर्नुभयो एकजना बच्चीको जनकपुरमा। 21औं शताब्दीको मानिस मस्तिष्क एउटा निहत्था बालिकालाई त्यो किसिमको व्यवहार गर्न चाहन्छ। त्यो एनिमल इन्स्टिङ्क्ट भन्दा के हो, त्यो अर्कै हो भन्दाखेरि मानिसको इन्स्टिङ्क्टिभली मानिस अझै ढुङ्गे युगी नै छ, स्टोन एजै छ। संस्थागत संरचना र हाम्रा धेरैजसो विश्वासहरू मध्यकालीन छन्, मध्ययुगीन छन्, मिडिएबल छन्। तर प्रविधिले हामीलाई गड लाइक टेक्नोलोजी, हामीले जुन हाम्रा शास्त्रहरूमा पढ्थ्यौँ विमान भेदी क्षेप्यास्त्र अनेक अनेक टेक्नोलोजी त्यस्तो छ। र त्यसले गर्दाखेरि यो we exist in a bizarre combination of stone age emotions, medieval beliefs and institutions, but god-like technology. And that is how we human beings have lurched into what we call the 21st century। भन्ने बेला 21औं शताब्दी भन्छौँ, 21औं शताब्दीमा आयौँ, तर मनस्थिति त्यस्तो छ, व्यवहार त्यस्तो छ। अब यो हार्वर्ड र कोलम्बिया भनेको संसारको अध्ययन गर्ने मान्छेको लागि ग्लोबल सेन्टर्स अफ नलेज एन्ड पावर हाउसेस अफ आइडियाज। अब त्यहाँका प्रोफेसर त्यो लेख्छन् भने तपाईँ हाम्रो गति के होला? त्यसले गर्दाखेरि मेरो अन्तिम भनाइ के हो भने अब तपाईँहरूले हामीले आफै रिइन्भेन्ट गर्नु छ, आफ्नै मूल्यता र मान्यता सिर्जना गरेर त्यसमा चाहिने एउटा मिनिमम कन्सेन्सस बिल्ड गर्नु छ। आम मानिसमा यो गर्न हुँदैन है। र संयुक्त राष्ट्रसङ्घको गठन भएको पनि त्यसै कारणले हो। तर त्यो संयुक्त राष्ट्रसङ्घ आज कहाँ पुग्यो तपाईँहरूलाई थाहा छ। तर के भनेदेखि यो समस्या भयो भन्दैमा मानिस सभ्यताको इतिहास के हो भनेदेखि मानिस यति गतिशील छ, त्यहीमाथि हामी नेपालीहरू त यति रिजिलियन्ट छौँ कि त्यो समस्याबाट जुधेर हामी अगाडि जान्छौँ। र त्यो मानेमा तपाईँहरूको काम जुन तपाईँहरूले गरिरहनु भएको छ त्यसको लागि म हार्दिक पुनः एकपटक अत्यन्त प्रोत्साहित गर्दै धन्यवाद दिँदै बधाई दिँदै आफ्नो केही भनाइहरू यहाँ राख्ने जुन मौका दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद।